यो कार्यक्रम का सभापति चाहिँ र ठूलो संख्यामा उपस्थित पवित्र भूमि जहाँ हामी टागोरको मन्दिरको तल छौँ वर्ष 35 करोड 40 करोड 50 करोड पैसा कम्पाउन्डिङ गरौँ पछि निर्माण कार्य हुँदाखेरि अहिले लगाएको कम्पाउन्ड भोलिको त्यो हिसाबले कुरा गर्दा अहिले यो भवन सेवा चाहिँ एउटा ओपिडी स्तरको सेवा चाहिँ खुल्यो सामान किन्यो कहिले के भयो भन्ने कुरा भयो तर यहाँ कहाँ आएपछि ल्याब नभएपछि क्लिनिक चाहिँ चल्दो रहेनछ फेरि यसरी पनि लगानी नगरौँ भन्ने हिसाबले हामीले त्यो पैसा गर्दा गर्दै हरेक वर्ष हामी चाहिँ व्यग्रतापूर्वक प्रतीक्षामा छौँ मध्येको नेपाल इन्जिनियरिङ कलेजले चर्चेको 174 रोपनी जग्गा पनि छ सदाशतापूर्वक हामीले उत्साहपूर्वक अझ खुसीपूर्वक त्यति बेला हामी रात दिन आश्वासनमा मात्रै सीमित नरहोस् भन्ने कोहीलाई फेरि पनि यो ठाउँमा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत र मन्त्रालयको नीति र कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू नमस्कार र नमन व्यक्त गर्न चाहन्छु मैले सम्बोधन गरेँ चाइना गभर्मेन्टले यसको बारेमा सकारात्मक रूपमा सोच्न सक्छ ती चारवटा कुराहरूमा चाहिँ सडक विद्युत खाने पानीको व्यवस्था र धन निकासको व्यवस्था यी कुराहरू यी पूर्वाधारहरू चाहिँ नेपाल सरकारले गरिदिएको खण्डमा चाहिँ चाइना सरकारले यसको बारेमा सकारात्मक रूपमा सोच राख्नेछ भन्ने कुरो चाहिँ लिखितमा दिएको हो जुन पत्र हामीसँग छ र 2020 इस्वी सम्बर 2019 को अन्ततिर चाइनिजहरू यहाँ आए र 2020 को अप्रिल महिनामा आउने कुरा थियो मार्चमा चैत 11 गते 2076 सालमा नेपालमा लकडाउन सुरु भयो र तत्पश्चात उहाँहरूले लिखितमा पठाउनु भयो कि कोरोनाको कारणले गर्दा हामी अहिले नेपाल भिजिट गर्न सक्दैनौँ र यो परियोजनामा अगाडि बढ्न सक्ने स्थिति तत्काल छैन तत्पश्चात प्रधानमन्त्रीज्यूहरूले कमिट गरिसकेको कारणले गर्दा विभिन्न आर्थिक वर्षमा यो परियोजनाको लागि पैसा पक्कै पनि छुट्याइएको थियो हाम्रो मेयर साहबले अहिले भर्खरै भन्नुभयो के कारणले गर्दा हामी चाहिँ त्यो पैसा पूर्ण रूपमा उपयोग गर्न सकेनौँ स्वास्थ्य मन्त्रीज्यू तत्कालीन अर्थमन्त्रीज्यू स्वास्थ्य सचिव अर्थ सचिव मेयर साहब र चाहिँ न्याम्सका प्रतिनिधिहरूको संयुक्त बैठकमा 50 करोड रुपियाँमा यो 3000 करोडको परियोजनामा खासै केही गर्न सकिँदैन तपाईँहरूले कम्पाउन्ड वाल बनाउनुहुन्छ भने त्यो काम लाग्दैन त्यसैले नबनाउनुहोस् हामीले तयारी गरिसकेका थियौँ सत्य यो हो किन हामीले त्यो पैसा प्रयोग गर्न सकेनौँ हामी चाहिँ कम्पाउन्ड वाल लगाउनको लागि तयारी गरिसकेका थियौँ यो ठाउँको नाप जोख नक्सा समेत हामीले अध्यावधित गरेर तयार गरिसकेका छौँ र तत्पश्चात हामीले विभिन्न समयमा यहाँ चाहिँ संरचना स्थापित गरौँ त्यो कुरामा अगाडि बढ्न खोजेको तर यत्रो ठुलो परियोजनामा चाहिँ 35 करोड 40 करोडले तपाईँहरू खास केही प्रगति गर्न सक्नुहुन्न त्यसैले यो पैसाको सदुपयोग अन्त्य हुन्छ र चाहिँ हाम्रै पहलमा जसमा मेयर साहबको पनि सहयोग छ तत्कालीन स्वास्थ्य मन्त्री र अर्थमन्त्रीज्यूहरूको पनि सहयोग भएर हामीले यो सडक यो बिजुलीको यहाँ यो ठाउँलाई चाहिने भविष्यमा यो परियोजनालाई चाहिने हाई टेन्सन वायर हाई टेन्सन के अरे हाई इलेक्ट्रिसिटी कन्जम्सनको लागि पूर्वाधारको पनि तयारी भयो हामी संलग्न भएर खाने पानी विभागसँग उहाँहरूको सहभागितामा चाहिँ यहाँ वाटर रिलेटेड सर्वे गराएर त्यसको प्रतिवेदन चाहिँ तयार राखेका छौँ स्वास्थ्य मन्त्रालयमा पेस गरिसकेका छौँ र कुन कुन ठाउँमा डिप बोरिङ गर्ने हो त्यो हाम्रो डिसिजन भइसकेको छ अब कुरो रह्यो कार्यान्वयन नेम्ससँग स्रोत छैन कि यो अरू मैले प्रसङ्ग नजानुको कारण सचिवजीबाट प्रयत्नको कुरा भन्नुभयो यतापट्टि अघि भिसाबले भन्नुभयो
हामी प्रयत्नशील छौँ, हामी गरिरहेका छौँ। यो हामीले अर्काको खुट्टामा टेकेर अगाडि बढ्न खोजेको प्रोजेक्ट हो। जमिन हाम्रो, यहाँसम्म आउने पहुँच पूर्वाधार तयार गरिदिने काम हाम्रो, अघि भने जस्तो बिजुली पानी सडक लगायतका के आवश्यक भवन त्यो नेपाल सरकारको तर्फबाट पुर्याइदिनुपर्ने काम हाम्रो, त्यो चिनिया पक्षको पनि माग थियो। त्यसपछि अनि बाँकी काम चाहिँ चिनिया सरकारले अगाडि बढाउने। यो कुरो भएको कहिले भन्दा सी जिनपिङ आउनुभन्दा पहिला तपाईँहरूले जुन रातारात चटारो गर्यो, के गर्यो के गर्यो के गर्यो भन्नुभयो, किन भन्दा त्यो सी जिनपिङ आए, यहीँ आएपछि मात्रै त्यो देखाउने कुरो होइन। यो आजकलको अन्तर्राष्ट्रिय भ्रमणहरू कस्तो हुन्छ भन्दा, आउनुभन्दा एक वर्ष छ महिना वा त्योभन्दा अझ अगाडिदेखि नेपालमा गएपछि के कुरा गर्ने, के विषय हो त्यो तपाईँ हामीले नदेख्ने गरी भित्रभित्र त्यसलाई अन्डर करेन्ट भन्छौँ हामी। समुद्रमा बाहिर छाल देखिन्छ, तर समुद्रभित्र हामीले छाल नदेखेर पनि एउटा बहाव लिएर त्यो दौडिरहेकै हुन्छ, माथि नदेखिए पनि। त्यस्तै गरी हामीले दृश्यमा देख्छौँ, कोही मान्छे आएपछि सम्झौता गरेको घोषणा गरेको देख्छौँ, तर त्यसको लागि महिनौँ वर्षौँ डेलिगेसनका आदान प्रदान, कागजपत्रको आदान प्रदान, अनि त्यसलाई शुद्धाशुद्धि गरेर अन्तिममा त्यो भएपछि मात्रै सामान्य ढङ्गले भनियो भने आम नागरिकले थाहा पाउने गरी यो कुरो बाहिर आउँछ। सी जिनपिङ आउनुभन्दा अगाडि यो मात्रै होइन, अरू प्रोजेक्टहरू पनि अगाडि बढाउने कुराहरू थियो। त्यसमध्ये मै प्रतिनिधित्व गर्ने मकवानपुर जिल्लाको प्रोजेक्ट जुन काभ्रेमा पनि छ, चितलाङमा प्राविधिक विश्वविद्यालय, मदन भण्डारी प्राविधिक विश्वविद्यालय खोल्ने, त्यहाँ वन विज्ञान इन्जिनियरिङ अथवा अन्य विषय पढाउने, त्यहाँ 3,000 विद्यार्थी पढाउने गरी त्यहाँ चाहिँ क्याम्पस खोल्ने, र त्यहाँ त्यो 3,000 विद्यार्थी नेपाली होइन, विदेशीहरू आएर पढ्ने भनेर दौडा दौड जुन तपाईँले चिनिया टोली आयो भन्नुभएको थियो, 11 घन्टा यहाँ बसेर गयो भने त्यही चिनिया टोली चितलाङ पनि गएको थियो, खानकोटबाट चितलाङ गएको थियो। त्यो बेलामा बाटो बन्दै थियो, त्यस कारण उहाँहरू केवल र त तपाईँहरूले गर्नुसक्ने कुराले तपाईँले गर्नुहुन्न भने अलि यहाँको जनताले यहाँ ल्या यहाँ ओबिसी सेवादान यहाँ चल्यो भने जनताले किन्छ, यहाँ चाहिँ चल्नु छ, यहाँ बन्नु छ, यहाँ हुने कहिले के लगाउने भने हामी कुरा गर्छौँ, काम गर्दैनौँ, फेरि अनुत्पादक क्षेत्रमा नलगाउँ कि भन्ने ल्याब राख्ने भन्ने हामीले अगाडि बढाएको थियौँ। हामीसँग ल्याब राख्नलाई त तत्कालै हामीसँग मेसिन स्पेयर गरेर त्यो ल्याउने भनेर रेडी पनि गरेका थियौँ। एक्सरे किन्नलाई जानुपर्ने प्रक्रिया गर्नुपर्ने भएकोले त्यो केही ढिला भए हो। हामी एक्सरे ल्याब चाहिँ तत्काल हामी पैसा के कतिबाट तपाईँहरूको सुरु गरिदिइहाल्छौँ, किनकि त्यो अलरेडी प्लान भइसक्यो। मेयर साहबसँग बसेर हामीले छलफल गरिसके, त्योभन्दा पहिले हामीले हप्ताको एक दिन गरेर रोटेसनमा यहाँ विशेषज्ञ पनि पठाएको थियौँ। कोभिडभन्दा पहिले हप्ताको एक दिन मेडिसिनको आउनुहुन्थ्यो, आइतबार भने सोमबार सर्जरीको, मङ्गलबार स्किनको, यसरी हामीले विशेषज्ञ सेवा पनि त्यो बेला दिएका थियौँ। तर कोभिडको टाइम पछि अलिकति यो सेवा अवरुद्ध भएको हो र त्यसलाई हामी चाहिँ अहिले एक त रेडी छ, हामी सँग मेसिन छ, हामी कहाँ नमस्कार स्वागत गर्दै म मेरो छोटो कुराहरू राख्न चाहन्छु। अघि विस्तारले प्रतिबद्धता जनाउनु भएको कुरालाई नै मैले पहिला उठाउन चाहेँ। खानेपानीको कहाँ कहाँ बोरिङ गर्ने, कहाँ कहाँ ट्याङ्की बनाउने भन्ने विषयमा हाम्रो डिजाइन तयार भइसकेको छ भन्ने आशयको कुरा उहाँले राख्नुभयो, जसको लागि बारम्बार मैले डाइरेक्टर साहब र भिसी साहबलाई कल गर्ने गर्छु। मेलम्चीको यो केवी केयरको लाइन चाहिँ निलबारैबाट वीर हस्पिटलसम्म विस्तार गर्नको लागि हाम्रो पूर्व अर्थ सचिव श्री ढुङ्गानाको कार्यकालमा 17 करोड पैसा चाहिँ सहमति भइसकेको र केवी केयरले त्यो आयोजना सञ्चालन गर्नको लागि सबै प्रक्रिया सकिसकेको। अहिले वीर हस्पिटलको यो एरियामा 2 ट्याङ्की निर्माण गर्नको लागि कुन ठाउँ उपयुक्त हुन्छ, छुट्याइदिनु पर्यो भनेर बारम्बार सम्पर्क गरिरहँदाखेरि पनि हामीले त्यो ठाउँ प्राप्त गर्न सकेका छैनौँ र यो आर्थिक वर्ष सकिएर फेरि त्यो पैसा पनि प्लस 17 करोड हुने हो कि भन्ने हामीलाई एउटा ठुलो चिन्ता लागेको छ। त्यो कुरालाई पनि अब मन्त्रीज्यूको अगाडि मैले यो जानकारी गराएँ। त्यसै गरी हामी चाँगुनारायणवासीले आफ्नो जन्ती मलामी घर खेत गर्ने बाटोदेखि लिएर सबै चिजहरूलाई यो जुन विस्तार र स्तरोन्नतिको कार्यहरू चाहिँ वीर हस्पिटल बन्छ होला, हामीले बाटो बनाउँदाखेरि बिचबाट पर्ला वीर हस्पिटललाई अवरोध होला, वीर हस्पिटलले आफ्नो काम सुरु गरोस्, त्यसपछि वीर हस्पिटलले हामीलाई उपयुक्त लागेको ठाउँबाट दिएको ठाउँबाट हामी त्यो बाटोहरू प्रयोग गर्छौँ। वीर हस्पिटललाई हामी कुनै पनि बाधा व्यवधान पुर्याउँदैनौँ भनेर सम्पूर्ण चाँगुनारायणवासीहरूले यतिका वर्षसम्म चाहिँ नि सहेर बस्दाखेरि पनि हामीले अहिले हामीले सुरु गरिरहेका छौँ। निलबारैबाट तेलकोट भन्ज्याङ जुन दोलाघाट निस्किने बाटो छ, त्यो बाटोको पनि बिचमा हाम्रो वीर हस्पिटलकै जग्गा पर्छ।
त्यसपछि हाम्रो एउटा चार नम्बर वडाको फुलबारी गाउँ छ जसको जन्ती मलामी र घरखेत गर्ने बाटो पनि त्यही बिर हस्पिटलकै जग्गामा पर्छ र विगत तिन वर्षदेखि हामीले सो बाटोमा परेको बजेटको काम गर्न सकेका छैनौँ। हामी फाउन्डेसन खन्छौँ, सोलिङ गर्छौँ, वीर हस्पिटलको स्टाफ जानुहुन्छ, प्रहरी प्रशासन पठाउनुहुन्छ र सो कार्य रोक्नुहुन्छ। हामीले जग्गा सीमाङ्कन गरिदिनुहोस्, निकास खोलिदिनुहोस् र पछि तपाईँहरूलाई आवश्यक परेको बेलामा तपाईँहरूले दिएको बाटो हामी हिँडौँला भन्दाखेरि पनि त्यो चिजमा पनि सहकार्य हुन सकेको छैन, सहयोग भएको छैन भने यो ठुलो योजना तेलकोटदेखि निलबाराईसम्मको बाटोमा पनि केही किसिमको बाधाहरू देखिने स्थिति भएको छ। अस्ति हाम्रो भूपेन्द्र डाट साहबहरूको टोली आउनुभएको थियो, उहाँले चाहिँ अहिले यो ठाउँमा काम रोक्नुहोस् है भनेर भन्नुभएको छ। म मेयर साहबलाई साथी राखेर एउटा अनुरोध के गर्न चाहन्छु भने यदि वीर हस्पिटलले डिपिआर तयार गरे अनुसारको योजनाहरू सञ्चालन गर्ने क्रममा भोलि त्यो बाटोले अप्ठ्यारो पार्यो भने वीर हस्पिटलले दिएको बाटो जुन व्यक्तिको जग्गा र वीर हस्पिटलको जग्गाको सिमानाबाट दिने भन्ने एउटा प्रतिबद्धता विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि हामीले पाएका थियौँ, सोही अनुसार वीर हस्पिटलले दिएको बाटो तयार गर्न प्रयोग गर्न हामी सम्पूर्ण स्थानीय तयार छौँ। तर अहिले छुट्टिएको बजेट र अहिले जुन एलाइनमेन्टको लागि भनेर त्यो कामहरू भइरहेको छ, कृपया त्यो कामलाई चाहिँ नि निरन्तर अगाडि बढाउन तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने सम्पूर्ण चाँगुनारायणवासीको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म नेपाल इन्जिनियरिङ कलेजको सञ्चालक समितिको सदस्य पनि भएको नाताले वीर हस्पिटलको लागि दिएका यी जग्गाहरूमा नेपाल इन्जिनियरिङ कलेजका संरचनाहरू पनि छन्। त्यो नेपाल इन्जिनियरिङ कलेजले प्रयोग गरिरहेका संरचनाहरूको विषयमा वीर हस्पिटलले के सोचिरहेको छ र अब भोलि तुरुन्तै वीर हस्पिटललाई आवश्यकता पर्दाखेरि तुरुन्तै हटाइहाल भन्दाखेरि त्यो चिजहरू हटाउन समस्या हुनसक्ने भएको हुनाले एक फेर नेपाल इन्जिनियरिङ कलेज प्रशासन, नगरपालिका र वीर हस्पिटलले चाहिँ यो न्याम्सले तिनवटा समिति हटाउनु है।